दुईटा सिचुएसनमा पढ्यो होइन, एउटा चाहिँ के थियो, लेन्डिङ रेट चाहिँ डिफ्रेन्ट हुँदाखेरि, लेन्डिङ र इन्भेस्टमेन्ट रेट चाहिँ डिफ्रेन्ट हुँदाखेरि, सरी, इन्भेस्टमेन्ट रेट र बरोइङ रेट, लेन्डिङ र इन्भेस्टमेन्ट हुँदा त एउटै कुरा भयो, इन्भेस्टमेन्ट रेट र बरोइङ रेट डिफ्रेन्ट हुँदाखेरि फ्युचर्स प्राइसको नो आर्बिट्रेज सिचुएसनमा प्राइस ब्यान्ड कति हुने रहेछ, लोअर बाउन्डदेखि अप्पर बाउन्डसम्म कति हुने रहेछ भनेर पढ्यो। ट्रान्जेक्सन कस्ट जहाँनिर ट्रान्जेक्सन कस्ट एड भइरहेछ फ्युचर्स ट्रान्जेक्सनमा, त्यो ट्रान्जेक्सन कस्टले नो आर्बिट्रेज सिचुएसनमा प्राइस ब्यान्डलाई लोअर बाउन्डदेखि अप्पर बाउन्ड कहाँसम्म पुर्याउँछ। ट्रान्जेक्सन कस्ट भनेको सुरुमा चाहिँ बाई गर्दाखेरि चाहिँ त्यसले हाम्रो कस्ट एड गरिदिरहेको, सर्टेन कस्ट राइज गरिदिरहेको हुन्छ, सेल गर्दाखेरि त्यसले चाहिँ त्यो कस्ट चाहिँ हामीले आफ्नो फाइनल भ्याल्युबाट घटाउनु पर्ने हुन्छ, सो हाम्रो फाइनल भ्याल्यु चाहिँ घटाइदिरहेको हुन्छ। So these two situations are the situation from the imperfect market. Moving forward, हामी थर्ड सिचुएसनमा जान्छौँ। When there is restrictions on short selling, यो चाहिँ हाम्रो थर्ड सिचुएसन। अगाडि हामीले के एजम्सन गरेको थियौँ भने पर्फेक्ट मार्केट सिचुएसनमा देयर इज नो रेस्ट्रिक्सन्स अन सर्ट सेलिङ भनेर भनेको थियो। आर्बिट्रेज गर्दाखेरि पनि हामीले फर्स्टमा सर्ट सेलिङ गोल्डको सर्ट सेलिङ गरिरहेको थियौँ, कहिले चाहिँ कन्ट्र्याक्टको सर्ट पोजिसनमा बसिरहेको थियौँ होइन। हामीले चाहिँ आफूलाई मन लागे जति सर्ट पोजिसन लिइरहेको थियो। हामीलाई चाहिँ त्यो पर्फेक्ट मार्केट सिचुएसनमा सर्ट पोजिसन लिनको लागि केही पनि रेस्ट्रिक्सन्स थिएन। त्यो रेस्ट्रिक्सन्स नभएको कारणले हामी आफूलाई मन लागे जति, मैले चाहिँ 100वटा युनिट 100वटा कन्ट्र्याक्ट चाहिँ सर्ट पोजिसन लिए भन्न पनि पाइन्थ्यो, अथवा 1000 किलो, 1 क्विन्टल, 10 क्विन्टल, 100 क्विन्टल गोल्ड चाहिँ मैले सर्ट पोजिसन लिएँ भन्न पनि पाइन्थ्यो। These all things can be done only on paper. Real life is not possible. There are some restrictions on short selling. These restrictions create market imperfections. अब हामीले भने जस्तो त नहुने भयो, मैले जति पनि सर्ट पोजिसन लिन पाउँछु भनेर भनेको थिएँ, त्यस्तो सर्ट पोजिसन लिन पाउने सिचुएसन त नआउँदो रहेछ। नो आर्बिट्रेज लोअर बाउन्ड क्यान बी एक्सप्रेस्ड एज, हेर है यहाँनिर के आइरहेछ, यो अगाडि पढेको कुरा आइरहेछ सबै। यो एफ भन्दा बाहेक अरु सबै हामीले पढिसकेको कुरा हो। एकचोटि हेर त, यो लोअर बाउन्ड हाम्रो यस्तै थियो अगाडिको पनि, ट्रान्जेक्सन कस्ट राखेको छ, अनि त्यसपछि क्याश लेन्डिङ छ, क्याश इन्भेस्टमेन्टको केसमा चाहिँ यो लोअर बाउन्ड हो। यहाँनिर एउटा मात्रै टर्म नयाँ आइरहेको छ, यो याफ। यो याफ भनेको के हो भने, याफ इज द फ्र्याक्सन अफ युजेबल फन्ड फ्रम सर्ट सेलिङ प्रोसिड। सर्ट सेलिङको प्रोसिडबाट हामीले कति फन्ड युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ याफ भनेको। हामीले टोटल सर्ट पोजिसनबाट हाम्रो
के अरे S0 चाहिँ हाम्रो सर्ट पोजिसनबाट हामीले चाहिँ 20,000 कमायौँ, 20,000 पाउन सक्छौँ। सर्ट S0 भनेको स्पट प्राइस चाहिँ हाम्रो 30,000 रुपियाँ छ भन्यो भने यो F भनेको 20,000 by 30,000 हुन्छ। कुरा बुझिन्छ? F भनेको द फ्र्याक्सन भेराइज बिट्विन 0 to 1। यो हेर त, यो जहिले पनि 0.66 भयो यहाँनिर त। 0 देखि 1 को बीचमा मात्रै यसको भ्याल्यु एक्जिस्ट गर्छ। अब यहाँनिर 20,000 रुपियाँको हामीले सर्ट सेलिङ गर्न सक्छौँ भनिरहेछ, त्यही भएर हामीले यहाँ 20,000 राख्यौँ। हामीलाई यस्तो सिचुएसन दियो कि जस्तो मानिलिउ नेपालकै कन्डिसनमा, नेपालकै इक्विटी मार्केटमा हामीलाई सर्ट सेलिङ कम्प्लिटली रेस्ट्रिक्सन गरेछ भनेको सर्ट सेलिङबाट मैले 1 रुपियाँ पनि पाउन सक्दिनँ। सर्ट सेलिङबाट मैले 0 पाएँ। अनि त्यसपछि कुनै एउटा इक्विटी सेयरको स्पट प्राइस 500 रुपियाँ छ भन्यो भने F कति हुने भयो त यहाँनिर? F इक्वल्स टु 0 by 500 भने जेसुकै टर्मको माथि 0 हो भने ओभरअल भ्याल्यु 0 हुन्छ। सो F को भ्याल्यु कम्प्लिटली 0 कतिखेर हुने रहेछ भने फुल रेस्ट्रिक्सन्स अन सर्ट सेलिङ छ भने, फुल रेस्ट्रिक्सन्स छ भने 0 हुन्छ हैन। अब फुल फ्लेक्सिबिलिटी दिएको छ भने चाहिँ 1 हुन्छ। मैले सर्ट सेलिङबाट चाहिँ मैले कम्प्लिटली सर्ट सेलिङ गर्न पाउँछु, मलाई केही पनि रेस्ट्रिक्सन्स लगाएको छैन भन्यो भने चाहिँ 1 हुन्छ। जति बढी रेस्ट्रिक्सन्स लगाउँदै गयो यो F को भ्याल्यु त्यति नै तल घट्दै जान्छ। यो F भन्ने चिज चाहिँ फेरि अप्पर बाउन्डमा चाहिँ देखिँदैन। अप्पर बाउन्डको हाम्रो एक्सप्रेसन यो पुरानो एक्सप्रेसन नै हो। हेर, हामीले हिजो यहाँ कहाँनिर गरेका थियौँ भन्दाखेरि यो एक्सप्रेसनै हो। हेर, यो एक्सप्रेसन भनौँ अझ होइन, S0 1 plus CB 1 plus T भन्ने यो हिजोको इक्वेसनबाटै हामी क्यारी फरवर्ड गर्दैछौँ यसलाई। अप्पर बाउन्ड F चाहिँ यहाँ देखिँदैन, यहाँ चाहिँ देखिने, यहाँ चाहिँ नदेखिने किन होला फेरि? अरूमा F चाहिँ हामीले अप्पर बाउन्डमा त राखेनौँ, किन होला? थाहा नै भएन। अप्पर बाउन्ड भनेको चाहिँ हामीले सेल गर्दाखेरिको सिचुएसन हो है। यो चाहिँ बाई गर्दाखेरिको सिचुएसन हो, यो चाहिँ सेल गर्दाखेरिको सिचुएसन हो। के हो कि होइन? उल्टो हो है। यस्तो हुन्छ, यो लोअर बाउन्डमा मात्रै किन देखिन्छ भने हामीले आर्बिट्रेज गर्दाखेरि के भन्छौँ भने सुरुमा गोल्ड आर्बिट्रेज गराएको छ भने गोल्डलाई चाहिँ त्यो सुरुमै सर्ट सेलिङ गरेर फन्ड चाहिँ कलेक्ट गरिसकेका हुन्छौँ अनि बल्ल त्यो फन्डलाई चाहिँ इन्भेस्ट गर्छौँ होइन। कन्ट्र्याक्टहरू अन्डर प्राइस ओभर प्राइस के छ त्यो सिचुएसन अनुसार त्यो हामीलाई लोअर बाउन्डमा मात्रै एप्लिकेबल हुन्छ के है। हामीले त्यहाँनिरबाट मात्रै फन्ड युज गरेर हाल्छौँ। यहाँनिर चाहिँ यो फन्ड चाहिँ अप्पर बाउन्डमा चाहिँ त्यो कुरा एप्लिकेबल हुँदैन है। भनेको मतलब यो सिचुएसनमा वी डोन्ट निड फन्ड थ्रु सर्ट सेलिङ। त्यो भएर चाहिँ यो F चाहिँ लोअर बाउन्डमा मात्रै आउँछ, अप्पर बाउन्डमा चाहिँ आउँदैन। बुझ्छ मैले भनेको? अगाडिको त्यो आर्बिट्रेज कसरी गर्ने भन्ने कुरा थियो नि, जुन आर्बिट्रेजको प्रोसेसमा। आर्बिट्रेजमा हामी गोल्डलाई सर्ट सेल गरिरहेको थियौँ, गोल्ड सर्ट सेल गरिरहेको थियौँ अनि सर्ट एन्ड क्यास जेनेरेट भएको थियो त्यो सर्ट सेल गरेर। त्यो क्यास जेनेरेट भएको क्यासलाई चाहिँ फेरि हामी इन्भेस्ट गरिरहेको थियौँ होइन।
हो यो सिचुएसनबाट चाहिँ यो सिचुएसनमा मात्रै यो याफ चाहिँ एप्लिकेबल भयो किन भन्दा सर्ट सेल हामीले यहाँनिर गरिरहेको छौँ होइन माथिको सिचुएसनको लागि चाहिँ याफ चाहिँ एप्लिकेबल हुँदैन याफ चाहिँ त्यो भएर याफ चाहिँ तल्लो यो अप्पर बाउन्डमा चाहिँ देखिँदैन तल्लो इक्वेसनमा नदेखिँदैन यो दुईटा इक्वेसनलाई कम्बाइन गर्दाखेरि हाम्रो फाइनल इक्वेसन चाहिँ यस्तो हुन्छ if we combine both equation याफ तल देखियो होइन यो स्पट प्राइससँग जोडिएर आयो The last one is limitation on storage. As we have discussed earlier, there can be limitation on storage of the commodities. Because of the capacity, we may have limited ability. मैले आज चाहिँ 100 क्विन्टल गोल्ड चाहिँ सर्ट सेलिङ गर्छु अथवा 100 क्विन्टल गोल्ड सर्ट सेलिङ गर्छु भन्ने केसमा अघि पाइया थिएन भने जति सबै गोल्ड पनि पाइँदैन होइन अनि अर्को चाहिँ मैले चाहिँ 100 क्विन्टल गोल्ड आज किनेर 6 महिना होल्ड गरेर लङ पोजिसन होल्ड गरेर अनि त्यसपछि 6 महिनापछि बेच्छु भनेर चाहिँ अब त्यसमा प्रोफिट कति हुन्छ भनेर क्याल्कुलेट गरेँ पेपरमा तर रियल लाइफमा चाहिँ मैले त्यत्रो गोल्ड होल्ड गरेर बस्न सक्छु त मेरो एबिलिटी छ त्यो 100 क्विन्टल गोल्ड चाहिँ होल्ड गरेर बस्न सक्ने रियल लाइफमा चाहिँ त्यस्तो एबिलिटी कम हुन्छ सो बिकज अफ आवर लिमिटेड क्यापासिटी because of our capacity we have limited ability to store these commodities. These storing cost can be very high in some situations. These situation which limit our storage capabilities violate the assumptions of perfect market. There is no such mathematical expression to address this situation. किन भन्दाखेरि मैले पेपरमा त 100 किलो 1000 किलो लाख किलो गोल्ड भनेर भनौँला होइन एक्चुअल रियल लाइफमा चाहिँ त्यस्तो हुँदैन ठ्याक्र्याकै यति किलो यति टन गोल्ड होल्ड गर्ने भन्ने क्यापाबिलिटिजलाई चाहिँ त्यो एक्सप्रेसनमा चाहिँ म्याथमेटिकल्ली एक्सप्रेस गरेको कहीँ पनि भेटिँदैन होइन त्यो भएर छैन नै भनौँ है यसलाई चाहिँ अब हामीले ल्याङ्ग्वेजमा मात्रै बुझ्दै जानुपर्छ This was the fourth situation. This was the fourth situation of imperfect market. यो हामी क्यास एन्ड क्यारी मोडलको इम्पर्फेक्ट मार्केट कन्डिसन्सहरू पढ्दै थियौँ चारवटा कन्डिसन्स थियो चौथो कन्डिसन लिमिटेसन अन स्टोरेज अब हामी कहाँबाट यो के अरे क्यास एन्ड क्यारी मोडल आइपुगेको हो भन्ने कुरा एकचोटि सम्झ अगाडि गएर होइन हामी फ्युचर्स प्राइसिङमा थियौँ यो भित्र दुईटा कुरा थियो
अर्को एक्सपेक्टेसन। यो क्यास एन्ड क्यारी भित्र पर्फेक्ट र इम्पर्फेक्ट भन्ने थियो हैन। अर्को यता चाहिँ एक्सपेक्टेसन मोडल छ। एक्सपेक्टेसन मोडल अफ फ्युचर्स प्राइसिङ। यो भनेको चाहिँ के हो भने तिमीले फ्युचर्स प्राइस चाहिँ सर्टेन एक्सपेक्टेड गरेछौ। कमोडिटीको फ्युचर प्राइसमा, फ्युचरमा हुने स्पट प्राइस, यो अगाडि आउने फ्युचर र यो फ्युचर चाहिँ फरक हो है। अगाडि आउने फ्युचर भनेको चाहिँ इन्स्ट्रुमेन्टवाला डेरिभेटिभ इन्स्ट्रुमेन्टवाला फ्युचर हो। यहाँनिर भनेको यो फ्युचर भनेको चाहिँ अब नर्मल इङ्ग्लिसमा भन्ने फ्युचर हो, भविष्य हो यो भने। तिमीले भविष्यको स्पट प्राइस के हुन्छ भनेर एक्सपेक्ट गर्छौ अहिलेको टाइममा भने त्यो मोडललाई चाहिँ एक्सपेक्टेसन मोडल अफ फ्युचर प्राइसिङ भनेर भन्छ। म एउटा कुरा ठ्याक्कै स्योर चाहिँ छैन। तिमीहरूले सिएपिएम मोडल भन्ने पढ्यो फाइनान्समा? अरूमा हजुर सर, सिएपिएम पढेको थियो। अनि सिएपिएम पछि आर्बिट्रेज प्राइसिङ थ्योरी पढ्यो? पढ्नु त पढेको थियो होला, तर थोरै मात्रै, त्यस्तो डिटेलमा चाहिँ पढेको थिएन आर्बिट्रेजको। सिएपिएममा चाहिँ एउटा बिट्टा हुन्छ, त्यो बिट्टा भनेको चाहिँ रिक्स चाहिँ त्यो बिट्टाले मेजर गर्छ भने। अनि आर्बिट्रेज प्राइसिङ थ्योरी त्यो सिएपिएम के अर्को फर्दर एक्सटेन्सन जस्तो हो हैन। त्यसमा चाहिँ त्यो रिक्स मेजर गर्ने बिट्टाहरू चाहिँ धेरै हुन्छ। बिट्टा 1, बिट्टा 2, बिट्टा इन्फिनिटिभसम्म हुन्छ। तिमीलाई रिक्स केले छ भन्ने कुरा चाहिँ त्यो सबै चिज चाहिँ तिमीले बिट्टामा बिट्टा भनेर एड गर्दै जान पाउँछौ। आर्बिट्रेज प्राइसिङ थ्योरी एपिटी भन्ने। सो यो एक्सपेक्टेसन मोडलमा पनि तिमी आफैले चाहिँ रिक्स चाहिँ के कुराले छ फ्युचरमा, त्यो कमोडिटिजको प्राइस चाहिँ स्पट प्राइस चाहिँ सर्टेन यति हुनको लागि केले रिक्स छ भनेर तिमी आफैले क्याल्कुलेट गरेर अनि एउटा प्राइस एस्टिमेट गर्छौ। मानिलिऊ आज चाहिँ अब के भन्ने दालको मुसुरोको दाल चाहिँ कति रुपियाँ? 100 रुपियाँ किलो छ। आजको 6 महिना पछाडि चाहिँ यो चाहिँ 120 रुपियाँ किलो हुन्छ भनेर तिमीले एक्सपेक्टेसन राख्यौ। 6 महिना पछाडि 120 रुपियाँ हुन्छ भनेको 120 रुपियाँ हुन्छ इन द स्पट मार्केट हो है। फेरि त एसटी हो। अहिले भन्दा त एसटी भन्न पाइयो। 6 महिना पछाडि त्यो एसटी चाहिँ S0 हुन्छ। त्यो 6 महिना पछाडि 120 रुपियाँ मुसुरोको दाल किलोको हुन्छ भनेर तिमीले अहिले एक्सपेक्टेसन गर्छौ भने त्यसलाई चाहिँ हामी एक्सपेक्टेसन मोडल अफ फ्युचर प्राइसिङ भन्छ। यो ठुलो थ्योरी के अरे थ्योरी भनेको छ, मोडल भनेको छ, फर्मुला लेखेको छ, तर कुरा के पनि होइन, एकदम सिम्पल कुरा हो। अहिले चाहिँ यो एबिसी कम्पनीको सेयर चाहिँ 120 रुपियाँमा ट्रेड भइरहेछ। यो 3 महिनामा चाहिँ 170 रुपियाँ पुग्छ भनेर तिमीले भन्यौ भने 170 रुपियाँ किन पुग्छ भन्दाखेरि यो कम्पनीको चाहिँ सेल्स बढिरहेको छ, यो कम्पनीमा चाहिँ राम्रो सिइओ आएको छ। तिमीले अब धेरै थोक हेरेछौ त्यो कम्पनीको आफैले। अब फाइनान्सियल पर्फर्मेन्स राम्रो छ भनेर 170 रुपियाँ पुग्छ भनेर तिमीले त्यसरी एक्सपेक्टेसन गर्यौ भने त्यो चाहिँ एक्सपेक्टेसन मोडल भयो के। तिमीले फ्युचर प्राइस, फ्युचरको स्पट प्राइस आजै एक्सपेक्ट गरिसक्यौ कि यति पुग्छ भनेर। अब ऱ्यान्डमली केही पनि भनेनौ, के अरे यो क्रिकेटको गेममा चाहिँ 220 रन हान्छ भनेर एउटा टिमले 200 रन हान्छ, 220 रन हान्छ भनेर ऱ्यान्डमली भन्यौ भने चाहिँ त्यो चाहिँ अब जुवा खेले जस्तो भयो। तर तिमीले सबै कुरा क्याल्कुलेट गरेर रिस्कहरूको पार्टमा त्यो एक्सपोजरहरू के छ सबै हेरेर
अनि भन्यो भने चाहिँ त्यो चाहिँ एक्सपेक्टेसन मोडल हो। अब क्रिकेटमा पनि त्यो पिचको कन्डिसन, ब्याट्सम्यानहरू कस्तो छ होइन, त्यो सबै कुराहरू हेरेर भन्यो भने त्यो पनि मिल्न सक्छ। बाइ द वे के अरे स्क्याम 1992 भन्ने एउटा सिरिज आएको छ होइन। अघिल्लो लास्ट सेमेस्टरमा कसले त्यो हर्षद मेहतावाला मुभी हेरेको थियो, गफला भन्ने? कसले हेरेको थियो? त्यो अगाडिको चाहिँ मुभी थियो होइन, मेन थिमबाट डाइभर्ट नभइकन अब मुभी बनाएको थियो। यसमा चाहिँ एक्चुअल रियल स्टोरी के थियो भनेर 8-9वटा सिरिजमा चाहिँ डिटेलमा ऊ गराएको छ, एक्सप्लेन गराएको छ होइन। अनि त्यसपछि एकदमै इन्ट्रेस्टिङ छ। मैले त 8-9वटा सिरिज लगभग एकैचोटि बसेर हेरेर सकेँ होइन। स्टक मार्केट इन्जोय गर्छ भने तिमीहरूले हेर्न सक्छ है। के अरे टेलिग्राममा चाहिँ खोज्दाखेरि भेटिन्छ। सो यो केही पनि छैन है। फ्युचर प्राइस F0T भनेको के हुन्छ भन्दाखेरि एक्सपेक्टेसन अफ स्पट प्राइस एट टाइम टी भन्ने मात्रै हो है। यो केही पनि छैन। एक्सपेक्टेसन मोडल भनेको यति मात्रै हो। यसमा फर्दर डेप्थ अरू केही पनि छैन। सो द्याट्स अल फ्रम माई साइड फर टुडे।